first of all, on behalf of the Power Department as well as Honorable Minister, I would like to heartily welcome our friends from the press and media for being here at a very short notice. It was just last evening that it was decided, and as you all know, I heartily welcome you, and I would also like to welcome our Honorable Minister here to grace and address the press conference today, as well as this is an introduction also. I would like to welcome our PC Company Secretary, Mr. K.K. Patnan here. We have our Principal Chief Engineer, Mr. Ganesh Shetty here, and we have our Principal Chief Engineer, Mr. Titilecha here. We also have our Chief Engineer, Mr. Sonam mentioned, Mr. Karuna K. Gajmer, our Nodal Officer, IPDS, Mr. Sunil Rai, and Superintending Engineer for Gangtok, Mr. S.T. Bhutia, and our friends. As you all know, yesterday the prepaid meters were launched by our Honorable Chief Minister at Minto Gang, and that is a huge step for the department as well as for the state in terms of our department and the government going digital and moving with technology as far as power delivery service is concerned. And this prepaid meter, as you all know, is not just new for Sikkim, but it's quite new for the entire country also. So probably there will be so many questions to be asked, so many doubts to be cleared. Not so for that, to clear all those things and to give you the benefits, because obviously we are doing this for the benefit of the consumers and everyone, for the state also. So to give all these details, we are holding this press conference here. But before we start with this press conference, I think we have a small video launch regarding advertisement for this prepaid meters, so which I think will be launched by Honorable Minister, sir. नमस्कार, भारत सरकारको योजना अनुसार सबै राज्यमा प्रिपेड मिटर लगाउनुपर्ने निर्देश भारत सरकारद्वारा जारी गरिएको छ। साथै उपभोक्ताहरूलाई कुनै प्रकारको असुविधा नहोस् भनेर सिक्किम सरकारले इन्टिग्रेटेड पावर डेभलपमेन्ट स्किम अन्तर्गत सबै मौजुद उपभोक्ताहरूलाई पूर्ण रूपमा निःशुल्क प्रिपेड मिटर प्रदान गरिरहेको छ र पुरानो मिटरको ठाउँमा नयाँ प्रिपेड मिटरको जडान भइरहेको छ। तर यो सुविधा निमित्त समयको लागि मात्र भएकोले गर्दा यदि कुनै पनि उपभोक्ताले नयाँ सर्भिस कनेक्सन अब उसुलिनु भए प्रिपेड मिटर स्वयं किन्नुपर्ने हुन्छ। यसरी जानकारी दिनुको लागि हाम्रो विभागमा के हुँदैछ, कसो हुँदैछ, यो प्रिपेड मिटरिङ के हो, कसो, अनि एउटा विशेष गरेर सबैको जानकारीको निम्ति तपाईहरुको माध्यमबाट तपाईहरुको कतिवटा कुरा, तपाईहरुले जति पनि प्रेस एन्ड मिडियाको यो 21औं शताब्दीमा ठुलो भूमिका भएकोले गर्दा कतिवटा कुराहरू चाहिँ हामीले विभागले डाइरेक्ट कन्ज्युमरसम्म पुग्नु नसके भए पनि तपाईहरुको थ्रुबाट हामी पुगौँ, के हो कसो हो भन्ने विचारले आज प्रेस कन्फरेन्स डाकेको। विशेष गरेर हामीले हिजो सम्माननीय मुख्यमन्त्री महोदय श्री प्रेम सिंह तामाङज्यूको वासस्थानबाट हामीले सुरु गर्यौँ। किनभने हामी किन यसो गर्छौँ भन्दाखेरि उहाँको दिशानिर्देशन पहिला चाहिँ यस्तो जति पनि जटिल समस्याहरू हुन्छ, जति कामहरू चाहिँ ठुलो मान्छेकोबाट गर्नुपर्छ र सानो मान्छेले दुःख पाउनु हुँदैन भन्ने चाहिँ उहाँको विचार। किनभने पहिला चाहिँ जति पनि इम्प्लिमेन्टेसनहरू हुन्थ्यो पहिला सानो मान्छेकोमा हुन्थ्यो, त्यहाँबाट रिजेक्ट भयो पनि त्यो सानो मान्छेकोमै इस्टिमेट। तर माथिबाट सुरु गर्ने, जसरी हिजो हामीले सम्मानको माथि उहाँको वासस्थानबाट सुरु गऱ्यौँ भने त्यस्तै मेरो वासस्थानमा सुरु भयो र हामी यो जति पनि प्रिपेड मिटरिङ चाहिँ सबैभन्दा पहिला हामी पावर डिपार्टमेन्टको सेक्रेटरी साहब, प्रिन्सिपल चिफ इन्जिनियरदेखि टोटलको लगाइसकेपछि हामी त्यहाँबाट अरू विभागमा जान्छौँ। अरू विभागको सबै लगाइसकेपछि हामी कन्ज्युमरकोमा जान्छौँ। त्यसो गर्दाखेरि हाम्रो किनभने कतिवटा टेक्निकल फल्टहरू केही हुनसक्छ भने हाम्रोमा हुन्छ, हामी रेक्टिफाई गरिहाल्छौँ। र विशेष गरेर यो चाहिँ सिक्किमको विशेष गरेर मेजर टाउनहरूमा जस्तै गान्तोक भयो, तपाईँको सिङताम भयो, रम्फू भयो, मङ्गन भयो, नाम्ची भयो, जोरथाङ, यो टाउनहरूमा चाहिँ हामी लगाउँदैछौँ। यो यसको अलरेडी इन्स्टल पनि भइसकेको छ। लन्चिङ प्रोग्राम हामीले हिजो सुरु गऱ्यौँ र हामीले हिजोदेखि सुरु पनि गरेका छौँ यसको लागि। अनि यसमा हामीले यो गर्नुको लागि चाहिँ के छ भन्दाखेरि कतिवटा मेजर प्रब्लमहरू कतिवटा हामीले विन्टरको टाइममा हामीले झेल्नु पर्दैछ। किनभने हामीले सम्झाउँछौँ हामी हाम्रोमा सफिसियन्ट छ, हामीले के अरे जति पनि बाहिरबाट किन्नु पर्दैन भन्ने, तर रियालिटीमा हामीले धेरैवटा कुरो तपाईँहरूलाई अस्ति मैले प्रेस कन्फरेन्समा चाहिँ हामीले पनि बाहिरबाट बत्ती किन्नुपर्छ सिक्किमले। त्यसो गर्दा हामीले जति उपभोग कम्ती गर्छौँ
हामीले उपभोग कम्ती गरौँ, किनभने हाम्रो तपाईँहरूलाई बताइहालेको हामीले एकदमै इनर्जी चाहिँ अलिक सेभ गरेर चलायौँ भने हामीले 24/7 बत्ती दिन्छौँ। किनभने हामीले डिभाइसले चलायौँ भने स्टेसनले नथाम्दाखेरि कतिवटा कम्प्लिकेसनहरू आउँछ। हामीले यसलाई अनि हामीले जति चलाउँछौँ त्यो उब्रेको हामी फेरि एउटा ट्रेडिङमा जान्छौँ। त्यसो गर्दा एउटा राज्य कोषमा पनि धेरै यसले अन्तर गर्छ र यसलाई फाइदा पुऱ्याउँछ। यसरी नै यो मेजर टाउनहरू सकेपछि अनि अति आदरणीय हाम्रो उपभोक्ताहरूलाई मेरो नम्र निवेदन के छ भने कि जति पनि जसले पनि नर्मल मिटरिङ गरेको छैन अहिलेसम्म चाँडोभन्दा चाँडो नर्मल मिटरिङ गरिदिनुहोस्। नर्मल मिटरिङ जसकोमा छ प्रिपेड सित्तैमै पाउँदैछ, यो प्रिपेड गर्दैछ। तर जसले अहिले नर्मल मिटरिङ पनि गरेको छैन उहाँहरूले नयाँ गर्दाखेरि यो मिटरको उहाँले पैसा तिरेर लगाउनु पर्ने स्थिति हुन्छ। जसकोमा नर्मल मिटरिङ अगाडि लागेको छ उहाँहरूले सित्तैमा डिपार्टमेन्टले लगाएर यसलाई चालु गरिनेछ। र यो मेजर टाउनहरूमा सकेपछि हामी गाउँ बस्तीमा पुग्छौँ, रुरल एरियामा पुग्छौँ। तर रुरल एरियामा तपाईँहरू माझमा कन्फ्युजन हुन्छ होला, पहिला त 100 युनिट फ्री हो, 100 युनिट त फ्री पाउनुपर्ने भन्ने एउटा सबैकोमा एउटा कन्फ्युजन होला। तर 100 युनिटको चाहिँ जुन पैसा छ हामी एडभान्समा डिबिडी गर्छौँ। डिपार्टमेन्टले एडभान्समा डिबिडी उहाँहरूको एकाउन्टमा हामी हालिदिन्छौँ। चाहे यसो गर्दाखेरि उहाँहरूलाई कन्ज्युमरहरूलाई रुरल एरिया कन्ज्युमरलाई धेरै फाइदा हुन्छ। किनभने उहाँहरूले 100 युनिट त हामीले उहाँहरूको एकाउन्टमा पैसा हालेपछि उहाँहरूले 40 चलाउनुहुन्छ कि 20 चलाउनुहुन्छ कि 30 चलाउनुहुन्छ उहाँहरूको मर्जी। उहाँहरूले जति कम्ती गरेर चलाए उहाँहरूलाई धेरै फाइदा हुनसक्छ। त्यसले गर्दाखेरि जति पनि यो हामी टाउन एरियामा त हामी लगाउँदैछौँ र बस्ती एरियाकोहरू जति रुरल एरियाकोहरू सायद उहाँहरूको कन्फ्युजन होला, ला प्रिपेड मिटरिङ आउँदैछ यो के हो कसो हो भन्ने हुन्छ भने उहाँहरूलाई अगाडि बढेर हामी जानकारी दिन्छौँ। कन्फ्युजन नहोस्। यसमा चाहिँ हामी सरकार एकदमै रेडी छौँ। हामीले यसको सिस्टमहरू बनाउँदैछौँ र सिस्टम बनाउन अगाडि हामीले मेजर टाउनहरूमा हामीले अहिले गान्तोक मेन टाउन गान्तोकबाट सुरु गर्दैछौँ। गान्तोकमा किनभने हामी धेरै मात्रामा हामीले गान्तोकमा अफिसरहरू पनि धेरै अफिसहरू छ, धेरै अफिसरहरू छ। के अरे त्यसो गर्दाखेरि हामी पहिला चाहिँ अफिसर त्यहाँदेखि चाहिँ हामी कन्ज्युमरमा जाउँ भन्ने चाहिँ हाम्रो विचार। सिएम साहबको पनि भनाइ माथिबाट जति पनि इम्प्लिमेन्टेसनहरू कतिवटा कुरोहरू चाहिँ यो कम्प्लिकेसीहरू कसैमा अब यो केही हुन्छ भने चाहिँ पहिला चाहिँ यस्तो रेभेन्यूको विषय लियो कतिवटा कुराहरू चाहिँ पहिला ठुलो मान्छेले पहिला तिरेको हुनुपर्छ र तलबाट मात्रै कन्ज्युमरले तिरेको हुनुपर्छ भनेर चाहिँ सम्माननीय मुख्यमन्त्रीको आदेश उहाँको निर्देश हो। त्यसले गर्दाखेरि हामी उहाँकै वासस्थानबाट सुरु गरौँ। उहाँले जो भन्नुभएको छ मेरो वासस्थानबाट गर्नुभयो तपाईँहरूले, तर मेरो निजी वासस्थानमा तपाईँहरूले यो अफिसको जति पनि उहाँ पावर डिपार्टमेन्टको सायद अरू अफिसहरू सकेपछि सुरु फेरि मेरो तल रुम्सेबाट गर्नु भनेर उहाँले निर्देश दिनुभएको छ र त्यही निर्देश बमोजिम हाम्रो अफिसरहरू हाम्रो जति पनि अफिस लाइन भएपछि उहाँको वासस्थानबाट फेरि कन्ज्युमरमा उहाँकोबाटै सुरु गर्दैछौँ। अनि विशेष गरेर तपाईँहरू हुनुहुन्छ अब 21औं शताब्दीको सबैलाई आगाको दिने तपाईँहरूकोबाट यो के हो कसो यो यसले गर्दाखेरि हाम्रो राज्यलाई कति फाइदा हुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूले अब हाम्रो टेक्निकल पर्सन श्री सुनिल राई हुनुहुन्छ उहाँको तर्फबाट तपाईँहरूले सम्पूर्ण तपाईँहरूको जति बुझ्नुपर्ने कुरो छ उहाँहरू बुझ्नुहोस् भन्ने। फेरि अब कन्ज्युमरले के बेनिफिट पाउने त भनिरहनु भएको छ, सँगसँगै पावर सेभिङको पनि कुरा आइरहेको छ। अनि एक्जिस्टिङ जुन पुरानो सिस्टम छ यसमा टोटल स्टेटको कन्जम्सन कति छ, कति मेगावाट कन्जम्सन छ है। अनि नयाँ सिस्टम लागू भइसकेपछि तपाईँहरू कति एनर्जी सेभ गर्नु सक्ने त्यस्तो केही आँकडाहरू छ, कति सेभ हुन सक्ने? उहाँले भ्यालिड क्वेसन सोध्नु हुनु चाहिँ टेक्निकल पर्सन नभए पनि हामीले जुन प्रकारले जस्तै अस्ति पनि भनिहालेँ जुन समरको टाइममा 50देखि 57सम्म पुग्दो रहेछ। तर लगातार अब यो समरको टाइममा हामीले हाम्रो स्टेटको पिक टाइममा चाहिँ विन्टरको टाइममा चाहिँ 122 to 27सम्म मैले पुगेको भेटाएँ एकदम मेगावाटमा। अनि त्यो चाहिँ कस्तो हुन्छ भने अब यो सबैले एनर्जी सेभिङ प्रिपेडमा गयौँ भने जस्तै एनर्जी लसेसहरू कहाँ हुँदैछ किनभने हामीले अहिले त के अरे फ्री पावर दिएको छौँ, कति जग्गामा बत्ती बालेर राख्ने हाम्रोमा चलन छ। त्योहरू सबै अप हुँदाखेरि हामी लोडमा त धेरै गर्छौँ भन्ने हाम्रो अपेक्षा छ। किनभने हामी अहिले यो प्र्याक्टिसमा गएको छैनौँ। प्र्याक्टिस गरेपछि यो अघि तपाईँले त्यो मेन कन्सर्न बजारको मान्छेहरू त बुझिहाल्छ यसको फाइदाहरू है। तर गाउँ बस्तीमा चाहिँ अहिलेसम्म त्यहाँ फ्री
फ्री युनिट अन्त सरले अघि सुन्नुभएको थियो यो कुरामा यसको बारेमा अलिकति डिटेल्समा भने यो मोडालिटी कस्तो हो डाइरेक्ट बेनिफिट ट्रान्सफर कति पाउँछ पैसा उहाँहरूले र अब त्यो तपाईँले अघि भने जस्तो अब कम्ती चनाहरू त्यो पैसा उब्रेको चाहिँ के हुन्छ? अच्छा तपाईँले एकदमै राम्रो क्वेसन सोध्नुभयो है। त्यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको 100 युनिट रेट भनेपछि गाउँ बस्तीमा रुरलमा जस्तै डोमेस्टिकमा 100 युनिटको रेट कति छ त्यसको क्यालकुलेसन गरेर उहाँको वान टाइममै हामी पैसा हाल्दैछौँ उहाँहरूको गर्दाखेरि उहाँले जस्तै उहाँको ब्याङ्क एकाउन्टमा पस्छ अनि उहाँहरूले चाहिँ जस्तै उहाँको ब्याङ्क एकाउन्टमा सपोज चाहिँ एक्जाम्पल उहाँको ब्याङ्क एकाउन्टमा 500 पस्यो भने उहाँले 200 को रिचार्ज गरेर उहाँले 200 मै महिना कटाएन उहाँको ब्याङ्क ब्यालेन्स 300 चाहिँ उहाँको ब्याङ्क ब्यालेन्समै बसिहाल्छ उहाँको त पर्सनल भयो उहाँलाई त्यो पनि फाइदा छ। अनि उहाँ हाम्रो निर्मल सरले एकदमै राम्रो क्वेसन सोध्नुभयो एकदम यो हामी चाहन्छौँ डिपार्टमेन्ट चाहन्छौँ कि तपाईँहरूको थ्रो पब्लिकमा पुगोस् कि पावर डिपार्टमेन्टको के कसो छ पावर डिपार्टमेन्टको जम्मै जानकारी हामी तपाईँहरूसँग सेयर गर्न चाहन्छौँ यो स्टेप बाई स्टेप। जस्तै उहाँहरूले ड्युजको कुरा गर्दा एकदमै राम्रो कुरा उठाउनु भयो र हामी गभर्मेन्टमा आउनुभन्दा अगाडि डिपार्टमेन्टको मात्रै ड्युज लगभग 41 करोड समथिङ चाहिँ डिपार्टमेन्टको मात्रै ड्युज गभर्मेन्ट डिपार्टमेन्टको र त्यो चाहिँ हामीले यो ड्युज नदिँदाखेरि एटेन्सी लसेस हामी ग्यापिङ भन्छौँ ग्यापिङ भएर चाहिँ कतिवटा प्रोग्रामहरू हाम्रोमा आउनु नसक्थ्यो एकदमै एटेन्सी लस भयङ्कर बेसी देखाउँदा गभर्मेन्ट अफ इन्डियाको पनि प्रेसर थियो र हाम्रो सम्माननीय मुख्यमन्त्रीले उहाँले त्यो डिपार्टमेन्टको सबै डिपार्टमेन्टलाई बोलाएर त्यो क्लियर गर्नु लाउनु भयो। त्यसो गर्दा हाम्रोमा डिपार्टमेन्टको ड्युज अहिले एकदमै कम्ती छ 1-2 डिपार्टमेन्ट कम्ती मात्रामा छ र पब्लिकली कतिवटा ड्युजहरू छ पेन्डेमिकले गर्दा त्यो अब तपाईँहरूलाई लाग्नु छैन छ तर त्यो चाहिँ उहाँहरूले बिस्तारै अहिले अपग्रेड हुँदैछ र यो मिटरले चाहिँ इन फ्युचरमा जस्तै ड्युज भन्ने कुरो जस्तै कतिवटा अहिले समाजमा पनि कतिवटा हाम्रो धेरैवटा प्रब्लमहरू आइपरिरहेको छ पहिल्यैदेखि नतिरेको अब बाउले नतिरेको छोराले अहिले एनओसी कलेक्ट गर्न नपाएर त्यो ड्युज तिर्नु पर्दैछ त्यो झमेलादेखि यो मिटरले चाहिँ यो प्रिपेड मिटरले चाहिँ मुक्त हुन्छ किनभने गभर्मेन्टमा गभर्मेन्टपट्टि भयो कुनै लाइट डिज नै हुँदैन। त्यसो गर्दा उहाँहरूले रिटायरको टाइममा भयो कुनै पनि अब उहाँहरूले पावरको जुन चाहिँ एनओसी चाहिन्छ भने त्यति बेला उहाँहरूलाई प्रिपेड चाहिँ आँखाचिम गरेर दिनु सक्छौँ। अनि कन्ज्युमरलाई विशेष गरेर फाइदा के हुन्छ भने टाइम सेभिङ हो। यो चाहिँ टाइम सेभिङमा चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले बिल अहिलेसम्म तिर्नु हुँदैछ जति हाम्रो कन्ज्युमरहरू तिर्नु हुँदैछ तर काहीँ न काहीँ फेरि के अरे डिपार्टमेन्टको फल्ट आइतर कहाँकोबाट फल्टले गर्दा तपाईँहरूको एरिया गइरहेको हुन्छ तपाईँहरूले तिरेको बिल पनि अनि तपाईँहरूले चेक गर्नु अफिसमा आउनु पर्दैन किनभने अहिले धेरैवटा समस्याहरू यस्तो छ कि तपाईँ कति कन्ज्युमरले तिरेको बिल पनि खप्टिएर जाने फेरि उहाँहरू आएर वर्षैभरि एनओसी डिपार्टमेन्टबाट एनओसी लिएर जानुपर्ने त्यो झमेलादेखि चाहिँ एकदम मुक्त हुन्छ र आफ्नो मिटरमै तपाईँहरूले सबै कुरो आफ्नो मिटर थ्रो नै आफ्नो मोबाइल थ्रो नै तपाईँहरूले रिचार्ज गर्नु सक्नुहुन्छ। अनि अघि उहाँहरूले क्लियर गर्नुभयो राति समस्या भयो कसैले पनि अब हेल्पलाइन नम्बर प्रत्येक डिभिजनको प्रत्येक सर्कलको हेल्पलाइन नम्बर तपाईँहरूलाई सेयर गरिदिन्छौँ हामी तपाईँहरूको माध्यमबाट हामी चाहन्छौँ तपाईँहरूको माध्यमबाट कन्ज्युमरमा पुगोस् भन्ने प्रकारले हामीले सबै हेल्पलाइन नम्बर राति 12 बजी भए पनि कसैलाई प्रब्लम भयो भने हामी हेल्पलाइन नम्बरमा फोन गरेर कसै कन्फ्युजन भयो कसै मिटर कहाँ के भयो भने उहाँहरूले हेल्पलाइन नम्बरमा फोन गरेर उहाँहरूले जुन के अरे उपभोक्ताले उहाँले सहयोग पाउने उहाँहरूले डिपार्टमेन्टबाट पाउनुहुन्छ। पहिला चाहिँ कस्तो मैले पाएँ भन्दाखेरि हामीले जुन चाहिँ डिस्ट्रिब्युसन लाइनहरूमा मात्रै कतिवटा सुधार गरिराखेको अनि ठुलो एसबी हाई टेन्सन लाइनहरूमा सुधार नभएको कारणले गर्दाखेरि हामीले त्यो प्रब्लमहरू फेस गर्नुपर्दैछ। अनि तपाईँहरूलाई यादै छ सिक्किम चाहिँ 82%ले फरेस्टली घेरिएकोले गर्दा काहीँ न काहीँ हाम्रो 11 kV लाइनहरू चाहिँ एकदम लो हाइटमा भएकोले गर्दा कहीँ बाँस लागेर फल्ट हुने कहीँ के लागेर हल्ट हुने त्यसको लागि पनि हामी डिपार्टमेन्ट हामी सल्लाह गरेर हामी त्यसमा कभर कन्डक्टर लगाएर अनि म्याक्सिमम् हामी गाउँमा चाहिँ माथि एउटा 66 kVबाट त्यहाँ सब स्टेसन बनाएर त्यो जुन जति ट्रिजहरू भयो ब्याम्बोजहरूदेखि लिएर अलग्गै राखेर हामी गाउँमा पुर्याउने हाम्रो पहल छ। त्यसमा हामीले धेरैवटा स्किमहरू हामीले गभर्मेन्ट अफ इन्डियालाई पठाएको छौँ। हामीले डिपार्टमेन्टमा बारम्बार यो हुन्छ कि हामी एज अ डिपार्टमेन्ट भएर चाहिँ कन्ज्युमरलाई चाहिँ 100% उहाँहरूको के अरे जुन राइट छ त्यो चाहिँ उहाँहरूले पाउनुपर्छ भन्ने हाम्रो डिपार्टमेन्टको छ। तरै पनि काहीँ न काहीँ कतिवटा यो पावर डिपार्टमेन्ट ठुलो भएकोले गर्दा
एकदमै कतिवटा सिस्टमहरू ठिक नभएकोले गर्दा हामी त्यो सिस्टमहरूलाई अपग्रेड गर्नुको लागि चाहिँ हामी एकदम डिपार्टमेन्टको हरेक अफिसरमा हामीले प्रत्येक मिटिङमा पनि हामी भन्दैछौँ। अब तपाईँहरूलाई यादै छ कतिवटा सिस्टमहरू हामी सिस्टमहरू फेल हुँदाखेरि चाहिँ तपाईँहरूलाई यो जानकारी दिन सक्छौँ हामी कसरी फेल हुँदैछौँ, हामी किन चाहिँ तपाईँ गाउँ बस्तीमा पनि प्रोपर लाइट पाउँदैनौँ भन्दाखेरि हाम्रोमा मैले एक्जाम्पलको रूपमा तपाईँहरूलाई भन्नुपर्दाखेरि हाम्रो डिपार्टमेन्टमा आएर चाहिँ सर्भिस कनेक्सन गरेको हुँदैन र हाम्रो सर्भिस कनेक्सन हाम्रो डिपार्टमेन्टमा से सपोज एउटा विलेजमा 50 जनाले सर्भिस कनेक्सन छ भने डिपार्टमेन्टले 50 जनाको कन्ज्युमरको हेरेर त्यही खालको मेसिन लगाएको हुन्छ। तर काहीँ न काहीँ इलिगल लाइन गरेर त्यो 100 जना पुगेको छ भने त्यो मेसिन लोड नथाम्दाखेरि पनि एउटा प्रब्लम हुन्छ। अनि त्यही पहलमा हामी 100% मिटरिङ गरेपछि त 100% के अरे यो हाम्रो डिपार्टमेन्टलाई पनि याद हुन्छ कि यो गाउँमा चाहिँ कतिको मेसिन लाउँदा हुन्छ र कतिको लोडले थाम्दा हुन्छ र उहाँहरूलाई त्यो भन्ने पहलमा हामीले एकदम प्रत्येक गाउँको प्रत्येक घरको अहिले हामी सर्वे गर्दैछौँ। त्यसले गर्दा हुनसक्छ अलिकति टाइम लाग्ला हामीलाई, हामी आजको भोलि चाहिँ भन्नु सक्दैनौँ। 1-2 सालभित्रमा हामी 100% हामी जति कन्ज्युमरलाई चाहेको बत्ती छ 24/7 दिनको लागि डिपार्टमेन्ट एकदमै पूर्ण रूपले रेडी छ। Thank you. For the power department, for the whole state as well. This is the first initiative which I have taken in this digital world. And eventually we will go for a very win-win situation. It is for even the consumer at large and the government as well will be benefited from this scheme. Not the scheme, but it is a flagship program of the government of India which across the country is being taken up. Maybe Sikkim will be the first department with the support of the public we can move forward in a very bright future for the state. We understand the basic idea of launching this program is to save energy from the public, and that means vis-a-vis you will be saving your money, your finances. In the returns, government will be also saving a lot, and that savings will bring us a lot of development to the state. That is the small message for us. And for the details, anything if you have about the technical side, what is the future, how to charge, what are the appreciation of the public, we have a technical team with us, Mr. Sinora will address all those things. But my address is very brief because there are so many questions we expect of your confusions we want to clear as of now. Thank you very much. मिटर्स चाहिँ अहिले हामीले प्रिपेड मिटर्स चाहिँ सुरुवातमा 8वटा टाउन्समा लगाउँदैछौँ म्युनिसिपल टाउन्समा। त्यसमा प्रमुख भयो गान्तोक, त्यहाँदेखि मङ्गन, सिङताम, रम्फू, जोरथाङ, नयाँ बजार, नाम्ची र गिरिङ र अहिले चाहिँ अर्बन एरियाजमा लाग्दैछ यो चाहिँ। र हामी टोटल मिटर्स लगाउँदैछौँ सिक्किमभरि 23,940 सिङ्गल फेज र 3,011 चाहिँ 3 फेज मिटर्स र यो काम चलिरहेको छ र यो झट्टै सकिनेछ। र हाम्रो जस्तो अब गान्तोकमा हिजो सम्माननीय मुख्यमन्त्रीको रेसिडेन्समा अफिसियल रेसिडेन्समा त इनोग्रेसन पनि भइहाल्यो र यो छ तपाईँको मिटरिङको स्टेटस। र यो चाहिँ अब हामीले इन्टिग्रेटेड पावर डेभलपमेन्ट स्किम भनेर एउटा गभर्मेन्ट अफ इन्डियाको स्किम छ, त्यसको अन्तर्गत गरिरहेको छौँ। आइपिडिएस भनिन्छ सर्ट फर्ममा चाहिँ। र के अरे दिस इज द पार्ट अफ द अल्सो पार्ट अफ द पोलिसी अफ द गभर्मेन्ट अफ इन्डिया। उहाँहरूको चाहिँ के छ भने तपाईँको डिसेम्बर 2023 भित्रमा चाहिँ सारा देशमा प्रिपेड मिटरै हुनुपर्छ भन्ने एउटा उहाँको पोलिसी छ। किनभने अघि हाम्रो मन्त्री साहबले भन्नुभएको चाहिँ अब एफिसियन्सी पनि बढाउनु पऱ्यो, प्लस कन्ज्युमरलाई सुविस्ता पनि हुनु पऱ्यो, सजिलो हुनु पऱ्यो। सो सबै हेरेर चाहिँ यो प्रिपेड मिटर चाहिँ सबभन्दा राम्रो छ भनेर उहाँहरूले निर्णय गर्नुभयो। उहाँहरूले इनफ्याक्ट यो अल ओभर इन्डिया चलिरहेको छ अहिले र हाम्रो स्टेट पनि यसमा यो एफर्टमा हामी जोइन गऱ्यौँ हिजोदेखि। र यो प्रिपेड मिटर चाहिँ तपाईँको त्यही अघि मैले भने जस्तो 2 किसिमको हुन्छ, एउटा 3 फेज एउटा सिङ्गल फेज। र 3 फेज चाहिँ हामी 45 किलोवाट जसको लोड छ उहाँहरूसम्म लगाउनेछौँ कन्ज्युमर्स, र सिङ्गल फेज चाहिँ 10 किलोवाट जसको लोड छ कनेक्टेड लोड उहाँहरूकोमा लगाउनेछौँ। र अब यसमा 3 फेजको र यो प्रिपेड मिटर्सको चाहिँ मेन बेनिफिट चाहिँ के छ भने अब यसले चाहिँ अब हामीलाई तपाईँको डेली कन्जम्सन, विकली, मन्थली कन्जम्सन, अहिले करेन्ट कन्जम्सन तपाईँको के रेटमा हामीले बत्ती चलाइरहेको छौँ त्यो सबै इन्फर्मेसन पाउनुहुन्छ। यो हाम्रो एउटा मिटर झन्डै यस्तै हुन्छ र यहाँ मुनि एउटा उयो हुन्छ के अरे फ्रिडम युनिट भन्छ, कस्टमर इन्टरफेस युनिट भन्छ कि त्यो तपाईँको 2टा लागेको हुन्छ, त्यहीँबाट तपाईँले सबै देख्न सक्नुहुन्छ। र ब्यालेन्स पैसा तपाईँले कति रिचार्ज गर्नुभयो, कति ब्यालेन्स छ, कति चल्दैछ, तपाईँले टोटलहरूसम्म कति रिचार्ज गर्नुभयो सबै देख्नुहुन्छ। र
र यो देख्दा चाहिँ अब सबभन्दा ठुलो फाइदा चाहिँ के हुन्छ भने हामी जागरुक हुन्छौँ नि, हाम्रो युजेस कति छ, हामी कति चलाउँदैछौँ, के इक्विपमेन्ट चलाउँदा बेसी खर्च हुँदो रहेछ, कसो गर्दा सेभिङ्स बढ्ने रहेछ हो। यो हुँदा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ के हुन्छ भने हामीलाई बेनिफिट चाहिँ हाम्रो युजेसमा इकोनोमाइज गर्नु सक्छौँ। र युजेसमा इकोनोमाइज हुँदा यसको अर्को तपाईँको फलोआउट चाहिँ के हुन्छ भने राम्रो फलोआउट चाहिँ अब हाम्रो कन्जम्सन कम्ती भयो नि त। कन्जम्सन कम्ती हुँदा के हुन्छ भने तपाईँको सिस्टममा अझै पावर बस्यो, छिमेकीले पनि अझै बेसी पावर पायो, मनपरी पावर युज भएन होइन, हामीलाई पनि अब खर्च कम्ती भयो। एन्ड दिस विल बेनिफिट द सिस्टम अल्सो। सो तपाईँको अब एउटा सीमित तपाईँको क्वान्टिटी अफ पावरले सधैँ नचल्ने चल्नु थाल्छ। इनफ्याक्ट दिस इज द एक्जाम्पल अफ मणिपुर। मणिपुरमा पनि तपाईँको 2011-12तिर भयङ्कर प्रब्लम थियो यसरी नै। सो दे आर अ ह्युज प्रब्लम। उनीहरूको तपाईँको दिनमा 8 घन्टा 9 घन्टा बत्ती काटिन्थ्यो अरे, तर उहाँहरूले पनि प्रिपेड मिटर अडप्ट गर्नुभएदेखि उहाँहरूको एकदमै इम्प्रुभ भएछ। सो दिस इज द तपाईँको एक्जाम्पल। मणिपुर हेज बिन द एक्जाम्पल फर अस इन द नर्थ इस्ट अफ इन्डिया हो। सो दिस इज द थिङ। हजुर, त्यहाँदेखि तपाईँको यसमा हाम्रो के अरे रिचार्ज गर्नु पऱ्यो चाहिँ। अब अरू पुरानो मिटर चाहिँ हामीले अब बत्ती चलायौँ, त्यहाँदेखि अब बिल आएपछि अनलाइन तिर्थ्यौँ या हामीले गएर ब्याङ्कमा तिर्थ्यौँ। अब यो प्रिपेड मिटर भन्नाले एज द नेम सजेस्ट दिस इज अ प्रिपेमेन्ट मिटर। सो बिफोर यु युज एनिथिङ लाइक अ प्रिपेड मोबाइल तपाईँहरूले गएर रिचार्ज गर्नु पऱ्यो। सो बेस्ड अन यो रिक्वायरमेन्ट, तपाईँको आफ्नो युजेसको रिक्वायरमेन्ट त हुन्छ तपाईँलाई है। अब म महिनापछि तिर्छु भन्ने हुन्छ, कसैलाई म 2 महिनामा तिर्छु भन्ने हुन्छ। यसमा मन्थली बिल भन्ने हुँदैन। र तपाईँलाई जति चाहियो तपाईँले रिचार्ज भाउचर किन्नु सक्नुहुनेछ। र रिचार्ज भाउचर लिएर मिटरमा आएर फिट गर्नुभयो चाहिँ मिटर आफै रिचार्ज हुन्छ। र यो रिचार्ज भाउचर किन्न चाहिँ दुईवटा के अरे प्रोभिजन छ। एउटा चाहिँ तपाईँले यो सहज लिबर्टी एप भन्ने छ एउटा कि, त्यो एप चाहिँ तपाईँले डाउनलोड गरेर मोबाइलमा हाल्नुभयो भने तपाईँले मोबाइलबाट अनलाइन त्यो भाउचर किन्नु सक्नुहुनेछ। सो एभ्रिथिङ विल कम डाउन टु द मोबाइल। र मोबाइलबाट तपाईँको यो चाहिँ ब्लुटुथ एनेबल्ड हो। र मोबाइलबाट तपाईँले थ्रु द ब्लुटुथ नै एउटा रिचार्ज गर्न सक्नुहुनेछ भेरी इजिली। इनफ्याक्ट तपाईँ गएर पञ्चिन पनि गर्नु पर्दैन हो। भने अर्को अप्सन चाहिँ हामीले जहाँनिर हामी सधैँ के अरे बिजुलीको पेमेन्ट गर्छौँ कि स्टेट ब्याङ्क अफ सिक्किममा गएर त्यही काउन्टरमा जानुभयो भने, कहीँ नयाँ जग्गा जानु परेन, त्यही जग्गा जानुभयो भने तपाईँले आफ्नो कस्टमर नम्बर लिएर जानुभयो भने तपाईँले त्यहाँनिर दिनुभयो भने तपाईँलाई कतिको रिचार्ज चाहिन्छ त्यहाँ किन्नु सक्नुहुनेछ। र तपाईँले एउटा पेपर टोकन पाउनुहुनेछ, त्यो लिएर फेरि पञ्चिङ गर्दा भइगयो है। र तपाईँको त्यसमा के छ भने एउटा पेपर टोकन लिनुभयो, पञ्चिङ गर्नुभयो, त्यहाँदेखि तपाईँले तपाईँको रिचार्ज भइहाल्छ। कस्टमर नम्बर चाहिँ पुरानै बिलमै जुन छ त्यही हो होइन, कस्टमर नम्बर नयाँ आउँछ। कस्टमर नम्बर नयाँ आउँछ। तपाईँले एउटा के हुन्छ भने तपाईँको के अरे जब एकाउन्ट रेजिस्टर हुन्छ एकपल्ट तपाईँको अलरेडी एकाउन्ट चलिरहेको छ है, त्यही एकाउन्टको बेसमा हामी तपाईँको नयाँ एकाउन्ट खोल्छौँ फर द प्रिपेड मिटर। र तपाईँको एकाउन्ट खोलेपछि चाहिँ तपाईँहरूको एउटा कन्ज्युमरको रेजिस्टर्ड नम्बर चाहिँ भेरी इम्पोर्टेन्ट हो। रेजिस्टर्ड मोबाइल नम्बर र कन्ज्युमरले चाहिँ हामीसँग इमेल आइडी चाहिँ सेयर गर्नु भेरी इम्पोर्टेन्ट हो। र जुन कन्ज्युमर नम्बरमा तपाईँहरूले के अरे रेजिस्टर गर्नुभयो त्यो नम्बरबाट चाहिँ तपाईँहरूकोमा यो रेजिस्टर भएपछि तपाईँको कस्टमर नम्बर चाहिँ एसएमएस गइहाल्छ। र इनफ्याक्ट तपाईँले ब्याङ्कमा गएर म्यानुअली रिचार्ज गर्नुभयो भने पनि तपाईँको त्यो रिचार्ज भाउचर तपाईँको एसएमएसमा पनि गइहाल्छ। द्याट इज द वान कन्भिनियन्स तपाईँको यो छ। त्यहाँदेखि यसमा मेन तपाईँको बेनिफिट चाहिँ अर्को कस्टमरलाई के छ भने मैले अघि एउटा त इकोनोमाइज गर्न सक्छ भन्ने एउटा बेनिफिट है। सेकेन्ड बेनिफिट मेन चाहिँ के छ भने अब सरकारले एउटा निर्णय लिनुभएको छ कि अब सिन्स दिस इज अ न्यू सिस्टम, एउटा प्रिपेमेन्ट सिस्टम हो, दिस इज सपोज टु बेनिफिट द एन्टायर पब्लिक। र उहाँहरूले चाहिँ एक्जिस्टिङ ट्यारिफमा 6% रिबेट दिने निर्णय लिनुभयो। र कस्टमरले चाहिँ प्रिपेड जसले चलाउँछ उहाँहरूले चाहिँ 6% रिबेट पाउनुहुन्छ ट्यारिफ अफ द टोटल बिल एमाउन्ट अफ द एनर्जी पर युनिट एनर्जी जुन चाहिँ ट्यारिफ छ त्यसमा 6%। फ्ल्याट 6% पहिला चाहिँ 5% थियो भन्नु। अच्छा सर, एउटा प्रश्न, 2 क्वेश्चन। फर्स्ट चाहिँ इज दिस लाइक टेकिङ अप अफ मिटर म्यान्डेटरी अर भलन्टरी चोइस हो? अनि सेकेन्ड चाहिँ इफ लिनु पऱ्यो भने म एउटा एज अ कन्ज्युमर पनि लिनु पऱ्यो भने चाहिँ वाट इज द क्यापिङ? म्याक्सिमम मैले कति लिनु सक्छु प्रिपेड भाउचर, मिनिमम कति लिनु सक्छु? म तपाईँलाई भन्छु। फर्स्ट क्वेसनमा चाहिँ तपाईँको सिन्स अब एउटा गभर्मेन्ट अफ इन्डियाको एउटा पोलिसी नै भएको छ है, बाई डिसेम्बर 2023 अल मिटर्स इन द कन्ट्री हेज टु बी प्रिपेड भनेर। अन्त प्लस जति पनि
प्लस जति पनि नयाँ कनेक्सन छ नि त्यो चाहिँ नयाँ प्रिपेडै दिनु भन्ने उहाँहरूको एउटा छ र यो हिसाबमा उहाँहरूले एउटा नोटिफिकेसन पनि निकाल्नु भएको छ गभर्मेन्ट अफ इन्डियाले यो नोटिफिकेसन निकाल्नु भएको छ उहाँहरूले तपाईँको अगस्त 2021मा सो यो हिसाबमा चाहिँ अब के अरे उहाँहरूले अलमोस्ट एउटा म्यान्डेटरी बनाउनु भएको छ तर फिलहाल चाहिँ डल्लै स्टेटलाई हामी यहाँ सिक्किममा चाहिँ म्यान्डेटरी भनेको छौँ न हामी जहाँनिर चाहिँ हामी अघि मैले भने 8वटा टाउन छ त्यहाँ जुन हामीले स्टार्ट गर्दैछौँ त्यहाँ चाहिँ हामी सबैलाई लगाउँदैछौँ पाइलट प्रोजेक्टमा र बेस्ड अन द्याट हाम्रो नोटिफिकेसन पनि सरकारले निकाल्नु भएको छ है र त्यहाँनिर तपाईँले पढ्नु सक्नुहुन्छ 2टा नोटिफिकेसन छ एउटा अमेन्डमेन्ट छ एउटा चाहिँ मेन छ सो इट कभर्स द्याट हजुर त्यहाँदेखि अर्को क्याबिन चाहिँ तपाईँको के छ भने रिचार्ज चाहिँ भाउचर चाहिँ मिनिमम 200 रुपियाँ अन्त म्याक्सिमम चाहिँ 30,000 हजुर सो मैले 30,000 लिएर वर्षभरि पनि चलाउन सक्छु जबसम्म सक्दैन चलाउनु हजुर अप टु यु तपाईँ 200 रुपियाँ लिएर पनि जति चलाउनुहोस् अप टु यु तर तपाईँको जुन चाहिँ फिक्स कस्ट हुन्छ त्यो अलिक डिडक्ट हुन्छ कि तर तपाईँको जतिसम्म तपाईँको पैसा बस्छ मन्थली गर्नु परेन इट्स अप टु यु Meaning just the billing part, everything now goes to the public. Yes. There is no public in the public information. It is your meter, it is your energy call, it is your call now. Use judiciously. So, त्यो के क्रेडिट सिस्टम छ सबै चलाउँदा सक्यो अरे फर सम रिजन्स मैले रिचार्ज गर्नु भ्याएन अरे राति बत्ती सक्यो अरे सो वाट त्यस्तो केही छ यसमा छ तपाईँको एउटा यसमा चाहिँ हजुर यही कन्ज्युमरलाई इस्यु हुन्छ भनेर एउटा सिस्टम चाहिँ के राखिदिनु भएको छ भने यसमा कि 2टा चिज चाहिँ एउटा फ्रेन्डली क्रेडिट भन्छ एउटा इमर्जेन्सी क्रेडिट भन्छ यो हरेक कन्ज्युमरले पाउँछ र यो क्याटेगोरी वाइज छ तपाईँको इमर्जेन्सी क्रेडिट डोमेस्टिकलाई 200 रुपियाँ दिएको छ कमर्सियललाई 1000 रुपिस र बल्क कन्ज्युमर जुन चाहिँ भन्छ नि जस्तो तपाईँको ठुल्ठुलो गभर्मेन्ट अर्गनाइजेसन्स जस्तो अफिसेसहरू उहाँहरूको कन्जम्सन बेसी हुन्छ भनेर उहाँलाई 10,000 रुपिस दिएको छ यो नोटिफिकेसन पनि हामी निकालेको छौँ है र यो चाहिँ के हो भने तपाईँको फ्रेन्डली क्रेडिट चाहिँ के हो भने हामीले फ्रेन्डली आवर्स चाहिँ बेलुका 4:15 देखि बिहान 9:45सम्म राखेको छौँ जब ब्याङ्कहरू बन्द हुन्छ अफिसेस बन्द हुन्छ है र तपाईँको गभर्मेन्ट होलिडेज अल गभर्मेन्ट होलिडेज इन्क्लुडिङ सन्डेज दोज आर द फ्रेन्डली टाइम सो त्यति बेला चाहिँ तपाईँको इनकेस तपाईँको ब्यालेन्स सकियो भने मिटर अफ हुँदैन चलिरहन्छ है त्यहाँदेखि सपोज तपाईँको ब्यालेन्स थियो आफ्नो ब्यालेन्स थियो तपाईँको क्रेडिट सक्यो त्यो टाइममा सक्यो भने तपाईँको चलिरहन्छ र तपाईँको नेक्स्ट मर्निङ अब तपाईँको से 10 बजी से तपाईँको अब फ्रेन्डली आवर्स सकिन्छ त्यहाँदेखि तपाईँको सप्लाई अफ हुन्छ तर तपाईँकोमा इमर्जेन्सी क्रेडिट अलरेडी छ तपाईँ गएर जस्ट 0 बटन थिचिदिनुहोस् फेरि अन भइहाल्छ र तपाईँको जबसम्म इमर्जेन्सी क्रेडिट चल्छ डोमेस्टिकको लागि 200 रुपियाँ कमर्सियलको लागि 1000 रुपिस चलिन्जेलसम्म चाहिँ तपाईँको बत्ती काटिँदैन अन्त इन द मिन टाइम चाहिँ अब हामीले गएर ब्याङ्कमा गएर या अनलाइन गरेर रिचार्ज चाहिँ गरिहाल्नु पऱ्यो किनभने एकताल इमर्जेन्सी क्रेडिट सुरु भयो भने चाहिँ फ्री फ्रेन्डली क्रेडिट चाहिँ हुँदैन सो इट्स इन द्याट सिक्वेन्स तर त्यो गर्दा कस्टमरलाई प्रब्लम हुँदैन त कहीँबाट पुरै छैन Billing thing, what your question was, suppose if I'm not able to charge the meter, so you give it almost overnight time. Okay. Not go to the office, go to your own meter, charge, people charge it. So you can get everything, take the facility in your home and you can go to the office. Next after 12 hours, you can go to the office. So, but how friendly the new meter is, sir? Because digitally, सबैजना educated हुन्छ भन्नुहुन्छ. This is challenge, sir. I think this is challenge. So, हजुर यसमा तपाईँको फ्रेन्डली भन्नाले अलिकति यु हेभ टु गेट युज टु इट त्यति मात्रै हो किनभने तपाईँ बेसी के छैन एउटा मिटर छ मिटरमा पनि तपाईँको किप्याड हुन्छ तर अब मिटर चाहिँ हामी सिल गर्छौँ फर पर्पज अफ सिक्योरिटी तर त्यही मिमिक चाहिँ तपाईँको एउटा मुनि मैले अघि हुन्छ भने नि कस्टमर इन्टरफेस युनिट एउटा प्लास्टिकको उयो हुन्छ एउटा मोबाइलको किप्याड जस्तै हुन्छ विथ द एलसिडी डिस्प्ले त्यहाँनिर हामी के गर्छौँ भने यसको लागि हाम्रो के अरे अस्ति सामान्य मुख्यमन्त्री साहबले पनि भन्नुभयो हाम्रो माननीय मन्त्री साहबले पनि भनिरहनु भएको छ यो चाहिँ तपाईँको यो जुन पाराले मिटर चलाउनु पर्ने हो यो चाहिँ हामी एकदम व्यापक रूपमा सोसियल मिडियामा हुन्छ कि गरेर हुन्छ तपाईँको एनी विथ अल फर्म्स अफ मिडियामा हामी यो इन्फर्मेसन चाहिँ पब्लिकलाई पुर्याउनेछौँ र हामी इनफ्याक्ट एउटा भिडियो तपाईँको उयो जस्तो क्या हेल्प एउटा भिडियो तपाईँको ट्युटोरियल टाइप्स यस त्यो पनि हामी सोसियल मिडिया त्यो बनाउँदैछौँ त्यो स्टेप बाई स्टेप अब रिचार्ज गर्नुदेखि लिएर अनलाइन किन्नुदेखि लिएर तपाईँलाई अब तपाईँको ब्यालेन्स हेर्नु पऱ्यो कसरी तपाईँको इनफ्याक्ट के अरे मिटर स्विच अफ भयो भने त्यसलाई इमर्जेन्सी क्रेडिटमा ल्याउनु पऱ्यो कुन बटन थिच्दा के हुन्छ है र तपाईँको कुन प्यारामिटर चाहिँ कुन बटनले देखाउँछ सबै हामी
विल बी सेयरिङ दिस विथ द पब्लिक इन डिटेल। र तपाईँको युजर फ्रेन्डलीको कुरा गर्नु हुँदाखेरि चाहिँ तपाईँको केही छैन, तपाईँको यसमा के अरे हरेक जुन चाहिँ तपाईँ किप्याडमा हरेक कीको एक एकवटा उयो हुन्छ, तपाईँको पर्पस हुन्छ क्या। जस्तो तपाईँको त्यो की बटनमा गरी 1 थिच्नुभयो भने कति दिनको पैसा छ मेरोमा, कति दिन चल्ने तपाईँको युजर्सको हिसाबमा त्यो देखाइहाल्छ तपाईँलाई स्क्रिनले क्या। र तपाईँको अर्को 1 थिच्नुभयो भने तपाईँको सपोज तपाईँको पैसा छैन भने नो क्रेडिट देखाउँछ है, तपाईँको छैन भने त्यहाँदेखि बिलो 1 भन्यो भने तपाईँको 1 दिनभित्रमा सकिन्छ भने देखाउँछ। यति साह्रो फ्रेन्डली छ। 23 दिनभित्रमा सकिन्छ भने 23 डेज देखाउँछ तपाईँको यो उयो छ 1 डे 23 अनि ओभर 99 छ भने ओभर 99 देखाउँछ। सर मेरो एउटा प्रश्न छ कि एउटा पर्पस त एनर्जी एफिसियन्सी छ भनेर तपाईँले भन्नुहुँदैछ है। सो आई सी लाइक दिस विल अल्सो हेल्प I mean like stop the defaulting of the payment of the bill हैन। अलिकति हामीलाई नि if department has the figure what is the outstanding defaulting bill of the power in the entire state, if you have, then I think we can get a clear picture of what could be curtailing in the entire perspective ni. Can you share with us if you have the data? That we can provide. I have a question. Yeah, please. तपाईँले भन्नुभयो नि कि it will be leading to saving of energy. So what will be done to the energy save? Number 1 and 2. अस्ति धेरैवटा ठाउँमा मिटर बाँड्दै थियो, त्यही मिटर अब लाउनु पर्ने हो कि? आएर मिटर यो एक्ज्याक्टली हजुर अहिले हामी इन्स्टल गर्दैछौँ, कमिसन गरेको छौँ, लगाउनु पर्छ राख्नु भनेर What is the cost of 1 meter? तपाईँको कस्ट अफ 1 मिटर चाहिँ अहिले के अरे सिंगल फेज विल बी अराउन्ड 7,000, 3 फेज विल बी अराउन्ड 14,000. And this is only mandatory for new connection. This is mandatory for if you are taking a new connection, you have to buy it. Already existing line we are giving free of cost. So तपाईँले फर्स्ट फेजमा 8 वटा सिटिजलाई दिनुहुँदैछ है। सो कहिलेसम्म चाहिँ तपाईँ टार्गेट राख्नुभएको छ कभर गर्नुलाई र एन्ड्रोइड स्टेट चाहिँ कहिलेसम्म कभर हुन्छ? So let me question that, answer that question. Okay, first I want to answer his question. Normally, what is the question? Once you get that charge, you can use it as much as you want. It's your big call. How judicially you can use. There will be no interface. Demand public will not come to you. But you will be using it. Okay, and the minimum you can charge at 200 rupees from the year of 3,000 or 30,000 round the year. That's your choice. Okay. And the question, how public, villages, rural area, it's like a mobile application. People never knew how Android or any other mobile is. Now it is so friendly. You don't have to come to office. It is your call. You can charge anywhere. Initially, we have to go to the bank. Eventually, it will come to you with that Samas okay? Samas application. With that, you can use anywhere in this world. You are tying up with State Bank or any nationalized banks? We are tying with State Bank of Sikkim. State Bank. So this is a facility which would be like accessible to people who have State Bank of Sikkim nearby. The branch mother chahiyo account par hai na. So branch सेवा चाहिँ ती गर्दा भएको तपाईले जुन भन्नुभएको थियो नि बस्तीमा गइरहने त्यो फर्स्टमा तपाईले क्लियरली बुझ्नु पर्यो। त्यो फर्स्टमा हामी चाहिँ अर्बन एरियाज कभर गर्दैछौँ। प्रिपेड सुन्नु चाहिँ प्रिपेड मिटर अब त्यो कहिले भने चाहिँ तपाईँलाई भन्दैछु म हैन। फर्स्टमा अर्बन एरियाज कभर गरेपछि कन्ज्युमर्सहरुको तपाईँ मोबाइल नम्बर र इमेल आइडी दिनु पर्यो। अनपढ छ सकेन भने पनि अहिले जो पढेको मान्छे चाहिँ उहाँले हेल्प गरिदिनु पर्यो। नभए तपाईँले बत्ती पाउँदैन किन टेक्नोलोजी त्यस्तो हो हैन। अब तपाईँ यो त हामी त इन्जिनियर्सहरू हो, हामी त टेक्नोलोजी मान्छेहरू हो हैन। अब मास मिडियामा पब्लिकलाई तपाईँले अवेर गर्नु पर्यो। हाम्रो उसबाट हामी पनि गर्छौँ र तपाईँको सपोज मोबाइलमा गएन भने इमेलमा तपाईँको मेसेज जान्छ हैन। त्यो प्रकारले यसलाई हामी अपग्रेड गर्दै जान्छौँ र यो गरिसकेपछि तपाईँको अहिले जुन प्रिपेड मिटर भन्ने छ यसको फङ्सनालिटीको लागि चाहिँ पहिला त एकदमै टफ थियो इभन कम्प्युटर चलाउनु। अहिले त एकदमै युजर फ्रेन्डली छ है। यसमा तपाईँको साह्रै बेसी जरुरत पनि छैन, तरै पनि आम मान्छेलाई एउटा एप्रिहेन्सन हुन्छ प्रिपेड मिटरमा बेसी बिल उठ्छ कि ट्रेडिसनल ठिक थियो भन्ने। त्यो पनि कम्पेयर गरेर हेरेको बुझ्नुभयो। हेर्दाखेरि यतापट्टि चाहिँ के भयो भने त्यो बराबर पायो। तर पहिला जस्तै तपाईँको ट्रेडिसनल त्यत्रो 100 वाटको बल्ब लगाएको छ त्यो लगाएको छ भने त्यो त तपाईँको पैसाले पुग्दैन। अब जस्तो पहिला 100 वाटको बल्ब लाउँदाखेरि त्यो अहिले यो तपाईँको 7 वाट 8 वाटले हुन्छ। अब 100 वाट 10वटा बल्ब लगायो भने त्यसमा तपाईँको के हुन्छ भने तपाईँको 10वटा रुम तपाईँको त्यो हुन्छ बुझ्नुभयो। त्यो बेला त हामीले अघि उहाँले जुन भन्नुभयो एनर्जी एफिसियन्ट
इभन फ्यान पनि पुरानो उहिले ब्रिटिस टाइमको फ्यानहरू छ भने त्यो हटाएर नयाँ अहिले एनर्जी एफिसियन्ट लाउनु पऱ्यो होइन। कतिवटा जग्गामा हामीले यो तपाईँ जति फ्रिजहरू जुन चिज लाउँदाखेरि चाहिँ हामीलाई पुरा सस्तो दाममा 10,000 8,000 दिन्छ। त्यो तपाईँ एनर्जी एफिसियन्ट तपाईँको स्टार रेटिङ भएको हुन्छ होइन सर। हो त्यो चिजमा चाहिँ अब हामी पनि आफूलाई जागरुक गरेर हामीले एनर्जी एफिसियन्ट लगायो भने तपाईँलाई कन्फर्म हो तपाईँको बिजुलीको बिल चाहिँ त्यसै एकदमै कम्ती भएर जान्छ। र हामीलाई के फाइदा हुन्छ भन्दाखेरि अब तपाईँको बिजुली बिलमा कम्ती हुँदै हुँदाखेरि त्यसै पनि त्यो कन्जम्सन कम्ती हुँदाखेरि यहाँ तपाईँको एन्भाइरोमेन्ट पोल्युसन पनि हुँदैन। साथसाथै गभर्मेन्टलाई पनि तपाईँको बेसी लोड पर्दैन, बेसी बत्ती लिएर आउनुपर्ने जुन पैसा हाम्रो बाँच्छ अरू डेभलपमेन्ट स्किमहरू लगाइन्छ त्यो भन्ने हो। तपाईँले अघि सोध्नुभयो नि यो मैले 8वटा टाउनमा कहिलेसम्म सक्ने भनेर। यो हाम्रो के छ भने टार्गेट चाहिँ जस्तै हिजो सम्माननीय मुख्यमन्त्रीले भन्नुभयो पहिला गभर्मेन्ट, त्यहाँदेखि गभर्मेन्ट अफिसर्स, त्यहाँदेखि कन्ज्युमर्स है। हाम्रो टार्गेट चाहिँ यो सबै नोभेम्बरभित्रमा गरेर बाई एन्ड अफ डिसेम्बर चाहिँ हामी यो एटलिस्ट 8वटा टाउनको चाहिँ कम्प्लिट गर्ने हाम्रो लक्ष्य छ। यस डिसेम्बर अफ दिस डिसेम्बर हो। त्यहाँदेखि उहाँको रिप्लाई गरिदिनु म्याम अघि तपाईँले सोध्नुभयो नि के अरे मिटर त्यही हो अघि हामीले भने जस्तो है। जुन चाहिँ अहिले हामी इन्स्टल गरेर झुन्डाइ मात्रै राखेको छौँ, कमिसन गरेको छौँ न। कमिसन चाहिँ अब पहिला गभर्मेन्ट अफिसर्स सबै गरेर हामी कन्ज्युमरकोमा पुगिहाल्छौँ।